नमस्कार। कान्तिपुर समाचारमा आज सुन तस्करी प्रकरणका आरोपीसँग च्याट संवाद गरेको भेटिएपछि अध्यागमन विभागका महानिर्देशक झलकराम गृह मन्त्रालयमा तानिए। 1 महिनासम्म अवरुद्ध संसद खुले पनि सरकारले काम दिन सकेको छैन। विचाराधीन कैयौं विधेयकमाथि छलफल हुन नसक्दा अधिवेशन लम्ब्याइनुको औचित्य पुष्टि गर्न सरकारलाई सकस परेको समाचार पनि हामीसँग छ। सर्वोच्च अदालतमा 28,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। न्यायाधीश रिक्त हुँदा 5 वर्ष पुराना मुद्दा बाँकी नराख्ने नीति नै अलपत्र परेको समाचार पनि हामीसँग हुनेछ। केही दिन यता लगातार वर्षा भइरहे पनि शनिबारदेखि मौसममा सुधार आउने र सवारी चालक अनुमति पत्र, स्मार्ट कार्डको छपाई तथा वितरण सुस्त लगायतका समाचार पनि हामीले समेटेका छौं। देश बाहिरका प्रसंगमा उदीयमान अर्थतन्त्र भएका मुलुकहरूको संगठन ब्रिक्सको विस्तार र खेलकुदमा भारतीय कुस्ती संघको सदस्यता निलम्बन सम्बन्धी सामग्री। नमस्कार, सुरु गरौं आजका मुख्य समाचारबाट। उद्धव थापा नेतृत्वको कोशी प्रदेश सरकार सर्वोच्च अदालतबाट असंवैधानिक ठहर। विश्वासको महत्व संविधान सम्मत देखिएन, दीर्घकालीन महत्त्वका निर्णय नगर्न अन्तरिम आदेश। औषधि बिक्रीको अनुमति पाएको जनशक्ति 30,000 हुँदा 32,000 फार्मेसी सञ्चालनमा। जनताको स्वास्थ्यसँग जोडिएको औषधिको जथाभावी बिक्री वितरण विभागको अनुगमन फितलो। खाद्यान्नदेखि तरकारीसम्म भारतकै भर। वर्षेनी प्याज मात्रै 6.5 अर्ब भन्दा बढीको आयात। आपूर्ति व्यवस्था सहज नहुँदा उपभोक्तालाई मार। साउदी अरब र इरान सहित 6 देश उदीयमान अर्थतन्त्र भएका मुलुकहरूको संगठन ब्रिक्समा थपिए। संगठन थप सशक्त भएको चीनको दाबी। र राष्ट्रिय खेलकुद परिषदका कर्मचारी 2 सातादेखि आन्दोलनमा। बढुवाको माग सम्बोधन नभई सामूहिक राजीनामा दिने चेतावनी। एसियाडको तयारी पनि प्रभावित हुन सक्ने। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मतलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको छ। अदालतले प्रदेश सरकारलाई दीर्घकालीन महत्त्वका र नीतिगत निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। विश्वासको मत लिने प्रक्रियामा बराबरी भएको अवस्थामा बाहेक सभाको अध्यक्षता गरेको व्यक्तिले मत दिन मिल्ने नदेखिएको सर्वोच्च अदालतले स्पष्ट पारेको छ। थापा नेतृत्वको सरकारलाई दूरगामी महत्त्वका असर पार्ने निर्णय नगर्न अदालतले अन्तरिम आदेश समेत दिएको हो। विवादित विषयलाई छिटो छरितो निरूपण गर्नु आवश्यक रहेको भन्दै अग्राधिकारसहित यही 15 गतेका लागि पेशी समेत तोकिएको छ। सर्वोच्चको अन्तरिम आदेशसँगै कोशी प्रदेश सरकार पुनः काम चलाउमा परिणत भएको छ। भदौ 4 गते विश्वासको मत लिने क्रममा सभाको अध्यक्षता गरिरहेका इस्राइल मन्सुरीले पनि मतदान गरेका थिए। सभा अध्यक्षले मतदान गर्न नमिल्ने हुँदा सरकार असंवैधानिक भएको भन्दै एमाले कोशी संसदीय दलका नेता हिक्मत कार्की सर्वोच्च अदालतमा रिट लिएर पुगेका थिए। यसअगाडि पनि बहालवाला सभामुखको हस्ताक्षर प्रयोग गर्दै मुख्यमन्त्री बनेका थापाको सरकारलाई सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। सर्वोच्चले सभामुखको मतलाई मान्यता नदिएपछि उनलाई राजीनामा गराएर बहुमत पुर्याई थापा पुनः मुख्यमन्त्री नियुक्त भएका थिए। तर विश्वासको मत लिने समयमा उपसभामुख र सदनका अन्य ज्येष्ठ सदस्य अनुपस्थित भएपछि थापाले सभामुख मण्डलबाट अध्यक्षता गरेकै मन्सुरीलाई समेत प्रयोग गर्दै बहुमत देखाएका थिए। सर्वोच्च अदालतले क्षेत्राधिकार बाहिर गएर सांसद क्षेत्र पूर्वाधार विकास कार्यक्रम रोकेको भन्दै सत्तारूढ दलका सांसदहरूले विरोध गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सत्तारूढ दलका सांसदहरूले संसदको सार्वभौम अधिकारमाथि सर्वोच्च अदालतले क्षेत्राधिकार मिचेको भन्दै त्यसको विरोध गरेका हुन्। उनीहरूले शक्ति पृथकीकरणको सिद्धान्त विपरीत व्यवस्थापिकाको क्षेत्राधिकारमाथि सर्वोच्च बोलेको भन्दै आपत्ति जनाए। सर्वोच्च अदालतले हिजो मात्र सांसद क्षेत्र पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। अदालतको आदेशप्रति टिप्पणी गर्दै सत्तापक्षका सांसदले कानुन र बजेट बनाउने काम संसदको भएको र त्यसमा अदालतले हस्तक्षेप गर्न नहुने बताए। क्षेत्रभित्रको कुरा हो र यो अधिकार क्षेत्रलाई कसैले पनि हनन गर्न सक्दैन। संसद भनेको जनताद्वारा निर्वाचित भएर आएका प्रतिनिधिहरू हुन्। कानुन बनाउने सर्वाधिकार तिनीहरूमा अन्तर्निहित छ। यो बजेट पनि एउटा अर्थ विधेयककै रूपमा आएको छ। बजेटको एउटा अंशलाई झिकेर कसैलाई पनि यो बजेटलाई खण्डित गर्ने अधिकार कुनै पनि न कार्यपालिकालाई छ न न्यायपालिकालाई छ भन्ने कुरा मैं यहाँ अवगत कराउन चाहन्छु। संघ प्रदेशका संसदीय क्षेत्रका पूर्वाधार विकास कार्यक्रम रोक्न भनेर जुन बजेट आएको थियो त्यो रोकिएको छ। त्यो रोक्ने जुन आदेश आएको छ म त्यसलाई पनि के यो लोकतन्त्रमाथि कहीँ प्रहार त गर्न खोजेको होइन। जनताले आफ्नो मत दिएर यहाँ प्रतिनिधि सभामा प्रतिनिधि बनाएर पठाइसकेपछि कसरी अविश्वास भयो। केही सांसदहरूले भने अदालतले गरेको निर्णयको बचाउ गर्दै कानुन बनाउने सांसदलाई बजेट दिन आवश्यक नभएको बताए। एमाले, रासोपा र राप्रपाका केही सांसदले विकास क्षेत्र तोकेर रकम बाँडिनु गलत भएको बताए। हुनुहुन्न भन्ने पक्षमै थियौँ हामी त, तर अब सरकारले ल्यायो। तर पनि अदालतले यसलाई चाहिँ यो जनभावना अनुसार नै यो अदालतले यो निर्णय गरे जस्तो मलाई लाग्छ। म चाहिँ खुसी नै छु। पहिला अब द्वन्द्वकालमा स्थानीय जनप्रतिनिधिहरूको चुनाव सुरु नहुँदाखेरि चाहिँ स्थानीय विकासमा यसले असर गरेकोले गर्दा यो सुरु भयो। तर अहिले त हामी दोस्रो स्थानीय चुनाव सम्पन्न गरिसकेपछि चाहिँ यसको औचित्य समाप्त भयो। मान्य कोषको 5 करोड रुपैयाँ छ, त्यो त वास्तवमा भन्ने हो भनेदेखि अहिलेको अवस्थामा आर्थिक मन्दी, व्यापार घाटामा चाहिँ तस नस भएको बेलामा एउटा यस्तो यो 17-18 अरब रुपियाँ जुन छ त्यसले चाहिँ राम्रोसँग चाहिँ एउटा योजना गर्यो। सरकारले बजेटमा सांसद क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोड विनियोजन गरेको थियो। अर्थ मन्त्रालयले पूर्वाधार विकास कार्यक्रम कार्यान्वयनको लागि आवश्यक नियमावली तयार पारेर मन्त्री परिषदमा पठाउने तयारी गरेको थियो। त्यसको कार्यान्वयन गर्नलाई आवश्यक कार्यविधि एउटा नियावली नै बनाएको छौँ हामीले। नियावली ड्राफ्ट गरेर हामीले अहिले कानुन मन्त्रालय लगायत अरू यो बढी पूर्वाधारसँग सम्बन्धित मन्त्रालयहरूको पनि राय मागेर हामी मन्त्री परिषदमा लाने तयारीमा थियौँ। यसअघि पनि सांसदलाई दिँदै आएको सांसद विकास कोषको रकमलाई लिएर चौतर्फी आलोचना भएको थियो। करिब 1 महिनाको अवरोधपछि खुलेको संघीय संसदलाई सरकारले पर्याप्त काम दिन सकेको छैन। प्रतिनिधि सभाको आजको बैठकको कार्यसूचीमा निर्वाचन आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने विषय मात्रै थियो। सरकारले काम नदिएकै कारण अहिले सदनमा विधेयकमाथि छलफल हुन सकेको छैन। समितिमा भएका विधेयकमाथि पनि छलफल अघि बढेको छैन। अझ तत्कालै अगाडि बढाउने भनिएको सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक त समितिमा लगेर अड्काइएको छ। यसले सदनको अधिवेशन लम्ब्याइरहने तर कानुन निर्माणको पाटोले भने गति लिने सम्भावना न्यून देखिन्छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानवाधिकार समितिमा लामो समयदेखि सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक विचाराधीन छ। समितिले सरकारवाला निकायसँग छलफल गर्ने साथै विधेयकमाथि सहमति जुटाउन भन्दै उपसमिति नै गठन गर्यो। पहिलो पटक 21 र दोस्रो पटक 14 दिनको समय उपसमितिले गुजारिसकेको छ। सरकारवालासँग सामान्य छलफल गर्ने बाहेक कुनै ठोस प्रगति हुन सकेको छैन। त्यसबाहेक समितिमा रहेका अन्य 12 विधेयकमाथि पनि छलफल नै सुरु भएको छैन। अर्कोतर्फ अत्यावश्यक मानिएका सङ्घीय निजामती, सङ्घीय शिक्षा लगायतका विधेयक समेत सरकारले दर्ता गर्न सकेको छैन। सुन तस्करी छानबिनको विवादले झन्डै 1 महिना अवरुद्ध भएर खुलेको सदनले केही काम नै पाएको छैन। राष्ट्रिय सभा र प्रतिनिधि सभामा एउटा विधेयक सभामा छन्, अरू सबै विधेयकहरू समितिमा छन्। सभाको कामको दृष्टिकोणले हेर्ने हो भने प्रतिनिधि सभामा एउटा विधेयक, राष्ट्रिय सभामा एउटा विधेयक, प्रतिनिधि सभामा अरू 3 वटा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव र 3 वटा सङ्कल्प प्रस्ताव छन्। यी बाहेक प्रतिनिधि सभामा अरू कुनै एजेन्डै छैनन्। कार्यसूचीमा राख्ने अरू थप एजेन्डाहरू नभएर नै आजको प्रतिनिधि सभाको बैठकमा एउटा संविधान निकायको प्रतिवेदन पेश गर्ने भन्ने एजेन्डा राखिएको छ। यही अधिवेशनमा छलफल गर्नुपर्ने 3 सार्वजनिक महत्त्व र 3 सङ्कल्प प्रस्ताव पनि दर्ता छन्। यी प्रस्तावमाथि कहिले छलफल सुरु हुन्छ भन्ने टुङ्गो छैन। संसदलाई चलायमान गराउने मुख्य जिम्मेवारी सरकारको हो। अति आवश्यक विधेयक अघि बढाउने बेला प्रतिपक्षी पनि जिम्मेवार हुनुपर्छ, तर दुवैतर्फबाट त्यसको अनुभूति नभएको त होइन भन्ने आशंका देखिएको छ। सत्तारूढ दलका सांसद भने अहिलेसम्म विवाद मिलाउन लाग्दा केही समस्या भएको र अब काम अगाडि बढ्ने जिकिर गर्छन्। यता हाउसको अवरोधलाई फुकाउनेतिर पनि चाहिँ त छलफलमा केन्द्रित हुनुभयो, व्यस्त हुनुभयो। हाउसकै अवरोधलाई फुकाउने कुरामा हामी ज्यादा केन्द्रित भएको हुनाले उता थोरै काम चाहिँ त हुन नसकेको अवस्था हो। अब हाउस को अवरोध अब खुलिसकेपछि अब हामी समितिको सभापति चयनको सँगसँगै अब समितिहरुलाई क्रियाशील पार्ने र संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई चाँडै टुङ्गोमा पुर्याउने कुरामा जान्छ। कुनै विषय पाउन साथ सदन अवरोधमा उत्रिने प्रमुख प्रतिपक्षी भने सरकारले नै सदनलाई चलायमान गराउन नचाहेको आरोप लगाउँछ। सरकार बिजनेस दिन पनि तयार छैन, सांसदले उठाएका कुराहरूलाई कारण गर्न पनि तयार छैन र यो सांसद सरकारले कारणले गर्दा संसदलाई प्यारालाइज गरिएको छ। सांसद भएन भने एक मिनट पनि हाउस चल्दैन। जस्तै आज हेर्नुहोस्, संसद चल्न खोजेको छ, चलिरहेको छ, मन्त्रीहरू अनुपस्थित हुनुहुन्छ। यो खालको लापरवाही संसदमा हुनु दुःखद कुरा हो, विडम्बनाको कुरा हो। सदनले यो अवधिमा जम्मा एउटा विधेयक मात्रै पारित गरेको छ, तर अति नै महत्त्वपूर्ण कानुन निर्माणमा कुनै पनि पक्षको ध्यान पुगेको छैन। यदि सदनलाई कामविहीन नै बनाउने हो भने बजेट अधिवेशनलाई लम्बाइ राख्नुको अर्थ देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। संसदीय समितिका सभापतिको निर्वाचन यही भदौ 11 गते हुने भएको छ। प्रतिनिधि सभा अन्तर्गतका 10 र संयुक्त 2 गरी 12 वटा समिति नेतृत्वविहीन छन्। सभामुख देवराज घिमिरेले आज प्रमुख 4 राजनैतिक दलका प्रमुख सचेतक र सचेतकहरूको बैठक राखेर भदौ 11 गते 10 वटै विषयगत समितिको नेतृत्व चयनका लागि निर्वाचन गराउने निर्णय गराएका हुन्। दलहरूबीच सहमति भएपछि संसद सचिवालयले सभापति चयनका लागि निर्वाचन कार्यक्रम समेत प्रकाशित गरेको छ। भदौ 10 गते सम्बन्धित समितिको कुनै सदस्यलाई सभापतिमा निर्वाचित गरियोस् भनी 1 सदस्यको समर्थनसहित प्रस्ताव दर्ता गर्न बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म को समय दिएको छ। त्यही दिन 4:30 बजे प्रस्तावको सूची प्रकाशित हुनेछ। 11 गते 3 बजे बस्ने सम्बन्धित समितिको बैठकमा प्रस्तावकले प्रस्ताव प्रस्तुत गर्ने, समर्थकले समर्थन गर्ने र निर्णयार्थ प्रस्तुत गर्ने कार्यतालिका छ। अहिलेसम्म सभापति चयन नहुँदा ज्येष्ठ सदस्यले समितिको बैठकको अध्यक्षता गर्ने गरेका थिए। औषधि भन्ने बित्तिकै सामान्य मानिसको जीवनसँग प्रत्यक्ष सरोकारको विषय हो। औषधि खरिद वा बिक्री गर्न सम्बन्धित क्षेत्रको ज्ञान भएको मानिस नै चाहिन्छ। औषधि ऐनमा फार्मासिस्ट, सहायक फार्मासिस्ट र औषधि सम्बन्धी तालिम लिएकाहरूले मात्र चिकित्सकको प्रेस्क्रिप्सन बमोजिम औषधि बेच्न पाइने प्रावधान छ। ऐनको प्रावधान अनुसार नै औषधि बिक्री भइरहेको होला भन्ने बुझाइ आम मानिसको हुन्छ, तर नेपालमा कानुनले तोकेको जनशक्तिको तुलनामा फार्मेसीको सङ्ख्या धेरै छ। यसरी मानिसको स्वास्थ्यमा गम्भीर खेलवाड भइरहेको पुष्टि हुँदा पनि सरकारवाला निकाय औषधि व्यवस्था विभागले प्रभावकारी अनुगमन गर्न सकेको छैन। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा मानिसको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने औषधि बिक्रीको अनुमति पाएका करिब 32,000 फार्मेसी छन्, तर फार्मेसिस्ट, सहायक फार्मेसिस्ट र तालिम लिई व्यावसायिक मान्यता पाएर औषधि बिक्री वितरण गर्न पाउनेहरूको सङ्ख्या भने 30,000 को हाराहारीमा छ। यो तथ्याङ्क हेर्दा औषधिको जथाभावी बिक्री वितरण भइरहेको स्वास्थ्य मन्त्रालयकै आकलन छ। फार्मासिस्टहरूको सङ्ख्या 5,500 बढी छ र फार्मेसी सहायकको सङ्ख्या 11,000 साढे 11,000 को सङ्ख्यामा छ र फार्मेसीको लागि खोल्नको लागि तालिम लिने चलन थियो पहिला, अहिले त धेरै वर्ष भयो त्यो त हटेको छ। त्यो तालिम लिएको व्यक्तिको सङ्ख्या पनि 10,000 र 15,000 को बिचमा छ। यो सबैले हेर्दाखेरि पनि त्यो जुन एउटा फार्मेसी 32,000 फार्मेसीको लागि हरेक व्यक्तिको नाममा फार्मेसी गर्दाखेरि पनि नपुग्ने अवस्था चाहिँ हो। औषधि बिक्री अर्थात् फार्मेसी सञ्चालनको अनुमति लिन फार्मासिस्ट, सहायक फार्मासिस्ट वा औषधि सम्बन्धी तालिम लिएकाले आफ्नो प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्छ, तर त्यो विवरण सरकारसँग अद्यावधिक छैन। औषधि बिक्री वितरण गर्न योग्य कतिपय जनशक्ति औषधि उद्योग तथा अन्य पेसामा समेत संलग्न छन्। अझ कतिपय त विदेश समेत गएका हुन सक्ने विज्ञ बताउँछन्। यसबारे कसैले पनि सूक्ष्म अध्ययन गरेको छैन। 30,000 मा 30,000 मान्छे एक्टिभ छ भन्ने कुरा चाहिँ होइन, किनभने तपाईँको कुनै अस्पतालमा हेर्नुभयो भने तपाईँको 30-40 जना एकै ठाउँमा पनि काम गर्ने हुनसक्छ 30,000 मा पनि, होइन? तर त्यो गन्दाखेरि त एउटै भनेर गनिएको हुन्छ नि त, होइन? अब कुनैमा चाहिँ 15-20 जना हुनसक्छ। अनि रिटेल भनेका सानसानामा 1 जना राख्ने हो, अनि कतिपय मान्छेहरूको मृत्युवरण पनि भइसकेको हुनसक्छ। कतिपय साथीहरू चाहिँ यसरी गर्नेहरू बाहिर पनि जानुभएको छ। यसो गर्दाखेरि चाहिँ यहाँनिर जम्मै मान्छे एक्टिभली छन् भन्ने कुरा पनि होइन। यो त अझै यो डाटा यसलाई माइक्रो स्टडी गर्यो भने त यो अझै भयावह आउन सक्छ। औषधिको नियामक निकाय औषधि व्यवस्था विभागले आर्थिक वर्ष 2079-80 मा 3,339 फार्मेसीको अनुगमन गरेको थियो। त्यस क्रममा बिना फार्मासिस्ट औषधि बिक्री वितरण गरेको, प्रतिबन्धित औषधि बेचेको लगायतका आरोपमा 79 वटा पसलमाथि मुद्दा चलाएको थियो। तर विभागले सबै फार्मेसीको प्रभावकारी अनुगमन गर्न सकेको छैन। जनशक्ति अभावलाई बहाना बनाएर विभाग सबै औषधि पसलको अनुगमन गर्नबाट पन्छिदै आएको छ। जनशक्ति हामीसँग लिमिटेड हुन्छ र कुनै पनि संसारको जसुकैसँग पनि जनशक्ति कमै हुन्छ। त्यस्तो चाहिँ हामी गाउँ मात्रै होइन। तर पनि यस्ता नियामक निकायहरूले खास गरेर जोखिममा आधारित भएर निरीक्षणहरू गर्ने गरे हुन्छ। जस्तो कहीँ चाहिँ बढी जोखिमयुक्त चाहिँ एरियामा निरीक्षण चाहिँ बढाउने र अरू ठाउँमा त नर्मल्ली चाहिँ नि कानुन अनुसारै सञ्चालन हुन्छन् भन्ने हिसाबले हामीले बढी जोड चाहिँ नि कहाँनिर बढी भायोलेसन हुनसक्छ त्यहाँ हेर्छौँ र वार्षिक रूपमा चाहिँ नि हामीले अन्य निकायहरूसँग पनि समन्वय गरेर पनि हामी निरीक्षण गर्छौँ। नेपालमा वार्षिक 70 अर्ब रुपियाँ बराबरको औषधि खरिद बिक्री हुने गरेको अनुमान छ। औषधि बिक्री वितरण गर्ने करिब 10% फार्मेसी बिना दर्ता सञ्चालन भएको अनुमान सरकारले गरेको भए पनि अनुगमन र कारबाही नहुँदा जनताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गर्ने प्रवृत्तिले प्रोत्साहन पाएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। सर्वोच्च अदालतले भर्खरै नयाँ नेतृत्व पाएको छ। न्यायपालिकाको नेतृत्व सम्हाल्दा हरेक प्रधान न्यायाधीशले न्यायालय सुधार्ने दावी गर्छन्, तर सर्वोच्च अदालतमा 13 वर्ष पुराना मुद्दाहरू समेत सल्टिन नसकेको तथ्याङ्कले भने हरेक प्रधान न्यायाधीशको प्रतिबद्धतालाई गिज्याउने गरेको छ। सर्वोच्च अदालतले पुराना मुद्दा घटाउन गत वर्ष अभियान फाँट चलाएको थियो। त्यसपछि 2066 साल अघि परेका सबै मुद्दाको सुनवाई सकियो, तर 2067 सालमा परेका 13 थान र 2068मा दर्ता भएका 17 थान मुद्दा फैसला हुन बाँकी छन्। अदालतमा 9 वर्ष पुराना मुद्दाको संख्या नै 190 वटा विचाराधीन छन्। सर्वोच्चले 2081 साल असार मसान्तसम्ममा 5 वर्षभन्दा पुरानो मुद्दा शून्यमा झार्ने रणनीति लिए पनि न्यायाधीश अभावले यो काममा चुनौती थपिएको छ। अहिले हामी अब यो 67 सालदेखिका मुद्दाहरू सबभन्दा पुराना मुद्दाको रूपमा सर्वोच्च हातमा रहेको स्थिति छ। अब चुनौती छ, श्रीमानहरूको सङ्ख्या कम छ। गएको आर्थिक वर्षको कुल फर्सोड हामीले हेऱ्यो भने हाम्रो चाहिँ 12,000 भन्दा बढी फर्सोड भएको, 12,162 थान फर्सोड भएको। हामीसित सुरुका दिनदेखि नै न्यायाधीशहरूको सङ्ख्या करिब 16 जना जस्तो हुनुहुन्थ्यो। त्यो भनेको 8वटा इजलास हो संयुक्त इजलास हेर्दाखेरि। अहिले सर्वोच्च अदालतमा 7 जना न्यायाधीश रिक्त छन्। भएका 14 न्यायाधीशलाई मुद्दाको चाप छ। एउटै न्यायाधीशको इजलासमा दिनौ कैयौं मुद्दा हेर्नुपर्ने बाध्यता छ। त्यसमाथि तल्लो तहका अदालतले गरेका फैसला चित्त नबुझेर सर्वोच्चमा पुग्ने प्रवृत्ति बढ्दो छ। क्षेत्रगत रूपमा न्यायको याचना र गुनासो सम्बोधन हुनुपर्नेमा सबैजना असाधारण क्षेत्र अधिकार प्रयोग गरेर सर्वोच्च अदालत आउन खोज्ने प्रवृत्तिले सर्वोच्चमा चाप बढेको छ। 10,198 मुद्दा सर्वोच्च हातमा आउनु भनेको ठुलो सङ्ख्या हो। विदेशमा अन्य अदालतहरूमा पनि यति धेरै चाप नहुनसक्छ। यसको स्क्रिनिङका अथवा चाहिँ यहाँ अदालतमा चाहिँ मुद्दा दर्ता गर्नुभन्दा पहिला अन्यत्रबाट परीक्षण गरेर त्यहाँबाट अनुमति भएपछि मात्रै सर्वोच्च अदालतमा आउने वा रिटहरू पनि त्यस्तै किसिमका त्यस्तै प्रकृतिका मात्रै आउने सम्भावना मात्रै राख्न पनि सकिन्छ। 10,100 मुद्दा दर्ता भइरहँदाखेरि 12,100 फर्सोड भएको करिब 2,000 मुद्दा अर्थात् 1,964 थान मुद्दा गएको वर्ष हामीले चाहिँ बढी फर्सोड गरेका हौँ। त्योमध्ये मैले अघि नै निवेदन गरेँ 2,100 भन्दा बढी मुद्दा चाहिँ हामीले चाहिँ शुक्रबार ओभरटाइम काम गरेर फर्सोड गरेका थियौँ। सर्वोच्च अदालतले आधा कैद भुक्तान गरेका थुनुवाका मुद्दालाई प्राथमिकतामा राखेर पेशी चढाउने गरेको छ। गत वर्ष 16 जना न्यायाधीशको इजलास रहेकोमा अभियानका रूपमा पुराना मुद्दाको पेशी राखिँदा 12,000 फर्छोट भएका थिए। प्रत्येक 2 न्यायाधीशको संयुक्त इजलासले औसतमा 1,520 मुद्दाको फर्छोट गरेका थिए। त्यसमा पनि न्यायाधीशको संख्या पूर्ण हुने हो भने थप गति पाउने अपेक्षा पनि गरिएको हो। तर सर्वोच्चमा यतिका धेरै पुराना मुद्दा थुप्रिनुमा अघिल्ला वर्षमा न्यायाधीशहरूको दृढ इच्छा शक्ति अभावका साथै कानुन व्यवसायीले पनि कानुनी कमजोरीका छिद्रको दुरुपयोग गरी मुद्दा सार्ने गर्दा सुनुवाईमा ढिला हुने गरेको कानुनका जानकार बताउँछन्। मुद्दाको विषयवस्तुको गम्भीरता कस्तो छ त्यसलाई हेरेर कतै म विवादमा पर्छु कि भन्ने जस्तो सोचेर चाहिँ मुद्दालाई पन्छाउने प्रवृत्ति चाहिँ छ। कोर्टतर्फको भने बारतर्फको चाहिँ त्यो मुद्दा पेशी हटाउने र हेर्न नमिल्नेमा पार्नको लागि त्यो त पक्षको इन्ट्रेस्टमा हुन्छ। त्यसको काम त पक्षले नै गर्छ गर्न चाहिँ, तर त्यसलाई सल्लाह दिने फेरि सबैले होइन। त केही कानुन व्यवसायीले फलानु न्यायाधीशको फलानु नातेदार छ त्यसै वकालतनामा हाल्दैन, त्यो भएपछि मुद्दा त्यसका हुँदैन अनि त्यसपछि फलानोमा पर्छ भन्ने जस्तो एउटा झेली जाल तिकडम जस्तो व्यवहार चाहिँ भएको नै गरेको कारणले गर्दा विभागको न्यायाधीश संख्या कम भएको कारणले मात्रै पुराना मुद्दा रहेका भन्ने होइन। अहिले सर्वोच्च अदालतमा 27,967 मुद्दा विचाराधीन छन्। 5 वर्ष अघिका मुद्दा नै 4,393 वटा छन्। हालै मात्र न्यायपालिकाको नेतृत्व सम्हालेका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठलाई पुराना विवादको चाडो टुङ्गो लगाएर मुद्दाको चाप समेत घटाउनु पर्ने चुनौती छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौं, अदालतबाट न्याय निरूपणमा भइरहेको ढिलासुस्ती हटाउन के गर्नु पर्ला। सम्बन्धित निकायका सम्बन्धित व्यक्तित्वहरू अलिकति क्रियाशील हुने र आफ्नो कार्यप्रतिको जिम्मेवारी बोध भयो भने पेशीहरू चाँडो चाँडो तोकिने, तोकिएको पेशी जति पनि तोकिन्छ सम्पूर्ण पेशीमा चाहिँ पैरवी गराएर मुद्दाको फर्चौट गराउनुपर्छ। सामान्य खालको मुद्दालाई पनि 1 वर्षसम्मै लगभग चाहिँ तारिख दिएर पेशीमा चाहिँ नराखिदिने प्रवृत्तिको अन्त्य गर्नुपर्छ। फाँटलाहरूले चाहिँ अब त्यहाँ मुद्दाहरू के भइरहेछ भनेर अलिकति ध्यानपूर्वक हेर्ने। सबै सरकारी निकायहरूले न्याय दिलायो भने, सबै सचेत भयो भने हामीहरूले न्याय पाउने हो, नत्र न्याय चाहिँ अब त्यस्तै हो। एउटै कर्मचारीले बकपत्र गराउनु पर्ने अनि बेन्चमा बस्नु पर्ने, त्यो कारणले गर्दा पनि अलिकति समस्या चाहिँ छ। छिटो चाहिँ पेशीमा चाहिँ चढाउनु पर्यो। यसलाई सहज गर्नको लागि चाहिँ हाम्रो पद्धतिहरू नै चेन्ज गर्नुपर्ने देख्छौँ। तामिलदारलाई कडाई गर्ने, साथै अब अहिले हाम्रो इन्टरनेटको जमाना भएको कारणले गर्दा मेल मार्फत चाहिँ म्याथ तामिल गर्ने कार्यक्रम पनि गर्नु पर्यो। छिटो चाहिँ कानुनी प्रोसेस अगाडि बढाएर चाहिँ फैसला गर्नुपर्ने हुन्छ। अदालतमा न्यायाधीश नियुक्ति गर्दा कुनै पनि राजनीति पार्टीको मान्छेलाई नियुक्ति गर्नुहुन्न। तारिक जुन चाहिँ पेशीहरूलाई चाहिँ छिटोभन्दा छिटो फैसलामा चाहिँ निर्णय गरेर फैसला चाहिँ सुनाइदियो भने सबभन्दा चाहिँ राम्रो। अदालतमा आउने मान्छे जुन कर्मचारीहरू हुन्छ उहाँहरूले टाइममा आउनुपर्छ। न्यायाधीशहरू पनि अलिकति जिम्मेवारी पूर्ण काम गर्नुपर्ने हुन्छ। मुद्दाको सङ्ख्या एकदम बढ्या छ, त्यसलाई चाहिँ अविलम्ब घटाउनुपर्छ। जो चाहिँ सेवा लिन आउनुभएको हुन्छ उहाँहरूले नै यति राइट एउटा एरिया हुनु, एउटा राइट टाइम हुनु पर्यो, यति टाइमभित्रमा चाहिँ मलाई यो दिइसक्नुपर्छ भन्ने खालको कुरा गर्नु पर्यो। आफ्नो काम भएन भनेदेखि गुनासो सुन्ने जुन अधिकारी छ त्यो अधिकारीसँग गएर प्रष्ट रूपमा सर्वसाधारणहरूले कुरा राख्न सक्नुपर्छ। कर्मचारीले चाहिँ छिटोभन्दा छिटो आफ्नो काम र कर्तव्य पूरा गरेर जानुपर्छ। न्यायपालिकामा सबभन्दा पहिला त इमानदारी त हुनु पर्यो। सबै अदालतमा न्यायाधीशहरूको परिपूर्ति हुनु पर्यो। समाचार अझै बाँकी छन्। अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी गृह मन्त्रालयमा तानिएका छन्। सुन तस्करी प्रकरणमा संलग्नताको आरोप लागेका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङसँग च्याट सम्वाद गरेको भेटिएपछि गृह मन्त्रालयले अध्यागमन विभागका महानिर्देशक अधिकारीलाई मन्त्रालयमा तानेको हो। अधिकारी र दावाबीच भएको च्याट सम्वादका विषयमा मन्त्रालयले अनुसन्धान समेत सुरु गरेको छ। अहिले उनलाई मन्त्रालयको जगेडामा राखिएको छ। उनी 2079 फागुन 17 गतेदेखि अध्यागमन विभागको महानिर्देशक थिए। सुन तस्करी प्रकरणमा संलग्नता आरोपी दावा भने केन्द्रीय अनुसन्धान ब्युरो CIB को हिरासतमा छन्। सुदूरपश्चिममा एकताको प्रतीकको रूपमा रहेको सांस्कृतिक पर्व गौराको रौनक छाएको छ। बिरुडा पञ्चमीदेखि विधिवत सुरु हुने गौरा पर्व दुर्वाष्टमीका दिन सन्जा गौरा ल्याई सबै गौरालाई एकै बनाएर उमा गौरी महेश्वरको संयुक्त पूजा गरी गौरा घरमा राख्ने परम्परा छ। पाँचथरी खाद्यवस्तु भिजाएर भाद्र शुक्ल पञ्चमीका दिन बिहान सूर्योदयसँगै महर्षि अगस्तीको अर्घ्यसहित पूजा अर्चना गरेसँगै सुदूरपश्चिममा गौरा पर्वको रौनक सुरु हुन्छ। यो वर्ष अधिक मास भएका कारण श्रावण शुक्ल पञ्चमीमा परेको छ। गौराको मुख्य प्रसाद नै बिरुडा हो। बिरुडा अर्थात् गहत, गुराँस, केराउ, चना, गहुँलाई प्रसादको रूपमा गौराको दिन सबैलाई खुवाएर गौरा खेल खेल्ने गरिन्छ। गौरा पर्वमा भगवान शिवलाई महेश्वर र शक्ति स्वरूपा माता पार्वतीलाई गौराको रूपमा पूजन गरी भाद्र शुक्ल पञ्चमीदेखि दुर्वाष्टी अर्थात् विसर्जन नहुँदासम्म 1 हप्ता भव्य रूपले मनाइन्छ। यो बिरुवाको महत्त्व पिता पुर्खालीका दिनबाट हो, कै जमानाको हो, पिता पुर्खालीका दिनको बिरुवा हो। अहिलेसम्म झुठो सुयो पढेले हामी बिरुवा बनाउन आइन शुद्धै भएका वर्ष हामी बिरुवा बनाउन नाइ धोइपर हात लाउ यो गोराको ठुलो प्रसाद हो। ज्यू बुजू बड्डा बुजू बनाया दिन बट्यो चलन छाडेन दुधाको लाउन आज दिन 5 दिन पोर नलाय गोरा भइन बेली गोरा आइन बेली पुज्यो आज दुधाको औषध दाउ दुधाका गोरा प्रसाद दुधाको लाउन आओ पितृपुर्खाले बनाया चलन छाडेका थिएन। हाल चाहिँ आज भोलि चाहिँ विवाहित महिलाहरुका लागि चाहिँ आफ्नो चाहिँ परिवार चाहिँ एकदम चाहिँ सुखमय होस् भन्ने कामना सहितको पनि यसै गौरा माताले चाहिँ रक्षा गरून् भनेर यसरी चाहिँ पूजा गर्ने र चलन चल्तीमा आएको छ। वैदिक कालमा हिमालय पुत्री पार्वती अर्थात् गौरा माताले शिवलाई पति पाऊ भनी गरेको तपस्या र आराधनाको प्रभावले शिवशंकर र पार्वतीको विवाह भएको भन्ने किंवदन्ती भएकोले सोही अनुसार यो पर्व महिलाहरूले शुद्ध खानपान चोखो नयाँ लुगा लगाएर अत्यन्तै भक्ति भावले उपवासका साथ नियमित पूजा गरी धूमधामका साथ मनाउने गरिन्छ। हाम्रो धामी कमाएर उसले देवता पर्छेर फेरि त्यो गौरा को प्रसाद सबैमा छर्केर धामीबाट फेरि हाम्रो भित्र गौरा पर्वले लामो समयदेखि बिछोड भएकाहरूका बीच मिलन गराउने आपसी भाइचारा बढाउने पति पत्नी बीचको सम्बन्ध प्रगाढ बनाउने जनविश्वास छ। गौरा खास गरी महिलाहरूले मनाउने पर्व हो तर आजभोलि पुरुषहरू पनि उत्तिकै सहभागी हुन्छन्। गौरामा फाग अठवाली पुरुषहरूको चैत धमारीका साथै देउडा खेलेर धुमधामका साथ मनाउने चलन छ। सबै नारीवर्गहरूले विशेष गरेर महादेवको पूजन र माता गौरीको पूजन गरेर आफ्नो मनोकांक्षा पूर्ण र पूर्ण सफलताको प्राप्तिका लागि गर्ने गरेका छन्। महिलाहरूले उच्च सम्मानका साथ गौरा पर्व मनाउँदा यसमा देखिएको पुरुष सहभागिताले सुदूरपश्चिममा युगोदेखि झगडिएको महिला र पुरुष बीचको विभेद अन्त्य हुने विश्वास छ। कान्तिपुर समाचारका लागि वरुण पनेरु, डडेलधुरा। केही दिन यता लगातार वर्षा भइरहे पनि शनिबारदेखि मौसममा सुधार आउने भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले शनिबारदेखि मौसममा सुधार आउने जनाएको हो। अहिले मनसुन पश्चिमदेखि पूर्वतर्फ सर्दै गएको छ, त्यही कारण केही दिन यता देशका अधिकांश स्थानमा वर्षा भएको छ। यो क्रम भोलिसम्म पनि जारी रहनेछ। आज राति र भोलि देशका मध्य र पूर्वी भूभागमा भारी वर्षाको सम्भावना छ। मनसुनको न्यून चापीय रेखा सर्दर स्थानभन्दा माथि रहेको र भारत उत्तर प्रदेशको उत्तर पश्चिम क्षेत्रमा न्यून चापीय रेखा समेत बनिरहेकाले त्यसको असर नेपालमा परेको हो। महाशाखाले कोशी मधेस गण्डकी र लुम्बिनी प्रदेशमा नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन सुझाएको छ। कैलालीको टिकापुरमा 8 वर्ष अघि भएको थारूहट थारूवन आन्दोलनको स्मरण गर्दै थारू कल्याणकारिणी सभा र थारूहट थारूवन संयुक्त संघर्ष समितिले आज विभिन्न कार्यक्रम गरेका छन्। थारू प्रभाव क्षेत्रसँगै काठमाडौँको माइती घरमा पनि उनीहरूले सभा गरेर टिकापुर घटनाको स्मरण गरेका हुन्। उनीहरूले टिकापुर घटनामा संलग्न रहेको आरोप लागेका थारू समुदायका व्यक्तिको मुद्दा फिर्ता लिन र थारू कल्याणकारिणी सभा लगायतका थारू सङ्घ संस्थासँग सरकारले विभिन्न समयमा गरेका सम्झौता कार्यान्वयन गर्न माग गरेका छन्। 2072 साल भदौ 7 गते थारूहट थारूवान छुट्टै प्रदेश हुनुपर्ने माग गर्दै कैलालीको टिकापुरमा थारू समुदायले आन्दोलन गरेका थिए। आन्दोलनका क्रममा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपानी सहित 7 सुरक्षाकर्मी र 1 बालकको हत्या भएको थियो। सोही घटनामा दोषी ठहर भएका रेशम चौधरी गत जेठ 15 मा राष्ट्रपतिबाट माफी पाएर रिहा भएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खाद्यान्नमा परनिर्भरता घटाउन के गर्नु पर्ला? ए उत्पादन वृद्धि, बी कृषिमा व्यवसायीकरण र सी किसान मैत्री नीति। जनमतको अन्तिम परिणाम यस्तो छ, ए उत्पादन वृद्धिमा 26%, बी कृषिमा व्यवसायीकरणमा 50% र कृषि मैत्री नीतिमा 24% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत आजको हाम्रो प्रश्न छ, सरकारले औषधि पसलको अनुगमन गर्न नसक्नुलाई के भन्ने? ए जनस्वास्थ्यमाथिको हेलचक्राई, बी कमजोर प्रशासन र सी गैरजिम्मेवार विक्रेता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्यूज स्पेस ए बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउने स्पष्ट मार्गचित्रका साथ 2073-74 देखि सञ्चालनमा ल्याइएको 1 खर्ब 30 अर्बको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा अहिलेसम्म 26 अर्ब 35 करोड रुपैयाँ खर्च भइसकेको छ। तर अपेक्षाकृत नतिजा नआउँदा खाद्यान्नदेखि तरकारीसम्म छिमेकी भारतकै भर पर्नुपर्ने बाध्यता छ। चाहे प्याज होस् वा चामल, भारतले परिवर्तन गर्ने हरेक व्यापार नीतिले नेपालीको भान्सा महँगी नै गरेको छ। एकातिर सरकारले आन्तरिक उत्पादन बढाउन सकेको छैन भने अर्कोतिर आयातित वस्तुको समेत सहज आपूर्ति व्यवस्था मिलाउन सकेको छैन। भन्सार विभागका अनुसार नेपालमा वर्षेनी भारतबाट 6 अर्ब 75 करोड रुपियाँ बराबरको प्याज आयात हुन्छ। उत्पादनमा कमी आएपछि खाद्यान्न निर्यातमा कडाई गरेको भारतले भदौ पहिलो साता प्याज निर्यातमा 40% कर लगाउने निर्णय गर्यो। यो खबर सार्वजनिक भए लगत्तै नेपाली व्यापारीले एकाएक मूल्य बढाउन थाले। अघिल्लो दिनसम्म प्रति किलो 60 रुपैयाँ पर्ने प्याज 90 रुपैयाँसम्म पुग्यो। मन परिछ, एउटा दोकानमा एउटा छ, अर्को दोकानमा अर्को छ, फरक छ, यही पनि फरक छ। खासमा चाहिँ यो सरकारको पनि गल्ती कमजोरी हो, त्यसपछि अनि यो बिचौलेहरुको हैन। अनि जति पनि यो पहिले स्टोर भण्डार गरेर राखेको हुन्छ, जब यो पछि प्याजको मूल्य बढेपछि चाहिँ उहाँले चाहिँ बाहिर निकाल्नुहुन्छ हैन। त्यो अलि नाफा कमाउनको लागि चाहिँ यो बिचौलियाहरूको धेरै चाहिँ हात छ। उपभोक्ताको गुनासोपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 31 वटा प्याज पसलमा अनुगमन गरी 16 जना व्यापारीलाई कारबाही पनि गरिसकेको छ। अधिकांश पसलमा खरिद बिक्री बिल नराखेको, मूल्य सूची नटासेको, फर्म नवीकरण नगरेको भेटिएका छन्। अस्वाभाविक मूल्य वृद्धि गर्ने व्यापारीलाई विभागले 10,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना गरेको छ। नर्मली 2 थरीको बिल हामीले जहाँ हेर्दा पनि पायौँ होइन। खरिद प्याजकै कुरा गर्नुपर्दाखेरि होइन, भ्याटमा तपाईँको 49 रुपियाँ पर केजी, तर वास्तविक 70 रुपियाँसम्म लिएको पाइयो। बिक्रीकै कुरा गर्नुपर्दाखेरि बिलमा 60-62 ले गर्ने, तर वास्तविक चाहिँ बोराको रेट चाहिँ 75 सम्म लिएको हामीले 2-3 दिनको यो अनुभव। व्यापारीहरू भने सरकारको भन्सार नीतिका कारण आफूहरू समस्यामा पर्ने गरेको गुनासो गर्छन्। भन्सार नीति अनुसार अहिले प्याजको न्यूनतम भन्सार स्वघोषित मूल्य प्रति केजी 20 रुपैयाँ छ। भन्सार मूल्य अनुसार प्याज बेच्न नसकिने व्यापारीको भनाइ छ। भन्सार रेट अनुसार खरिद बिक्री बिल मिल्दैन। जस्तो अहिलेकै हिसाब गर्नु पर्दाखेरि पनि प्याज आएर काठमाडौँमा 68-70 पर्छ हैन। प्याज आएर 68-70 पर्छ। हाम्रो उता भन्सारको बिल हेर्ने हो भने नेपालमा आएर प्याज कति परेर देखिन्छ भन्दाखेरि 48-47-46 परेर देखिन्छ कि 1-2 रुपियाँ चाहिँ भाडाको रेट अनुसार पनि डिफ्रेन्ट बन्छ। 1 महिना अघि पनि भारतले धान चामल निर्यातमा रोक लगायो। त्यसको भोलिपल्टै नेपालमा व्यापारीले चामलको मूल्य बोरामै 300 रुपियाँसम्म बढाए। सरकारले उत्पादन वृद्धिका विभिन्न कार्यक्रम ल्याए पनि ती कागज र योजनामै सीमित छन्। परिणाम अर्को मुलुकले परिवर्तन गरेको व्यापार नीतिले नेपाली उपभोक्ता मारमा पर्ने गरेका छन्। आलु, प्याज, तरकारी, खाद्यान्नलाई जुन पकेट जोन घोषणा गरिएको छ, ती पेपर जोन भइरहेको अवस्था छ। हाम्रो पेपरमा चाहिँ करोडौँ अरब बजेट विभिन्न मन्त्रालय, अर्थ मन्त्रालय, कृषि पशुपन्छी विकास मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय मार्फत भुक्तानी हुने, त्यसको प्रत्यक्ष प्रभाव चाहिँ बजारमा नपर्ने। उदाहरणको लागि हाम्रा प्याज चाहिँ विशेष जोनहरू कहाँ गए, आलु विशेष जोन कहाँ गए, तरकारी विशेष जोन कहाँ गए। मनलाग्ने मूल्य वृद्धि, कालो बजारीदेखि न्यून बीजीकरणले बजार थलिएको छ। उपभोक्ताले गुनासो गरेपछि मात्र बजार अनुगमनमा निस्किने सरकारी निकायको प्रवृत्तिका कारण पनि बजार अनियन्त्रित हुने गरेको छ। तर बजार नियमन गर्ने जिम्मेवार निकाय वाणिज्य विभाग भने क्षमता अनुसारको काम भइरहेको दावी गर्छ। मुख्य कुरो नेपालमा 29 लाख फर्म छ। दिनमा हामी जुन दिनमा सबभन्दा बढी अनुगमन गर्छौँ हाम्रो रिसोर्सेसले वर्तमान अवस्थामा, त्यो दिनमा 20 वटा हामी भन्दा बढी हामी फर्म अनुगमन गर्न सक्दैनौँ। अब 29 लाख फर्मको 50% नै त्यस्तो भयो भने त्यो कति वर्षपछि पालो आउँछ। बिचौलिया, व्यापारीको बदमासी र सरकारको व्यवस्थाको मारमा उपभोक्ता पर्ने गरेका छन्। सरकारले न आन्तरिक उत्पादन वृद्धि गर्न ल्याएका योजनालाई प्रभावकारी बनाउन सकेको छ, न आयातित वस्तुलाई सर्वसुलभ ढङ्गले उपभोक्तासम्म पुर्याउन पहल गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ भरत रावल, काठमाडौँ। बागमती प्रदेश सरकारले काठमाडौँ उपत्यकामा सञ्चालन हुने यात्रुवाहक सार्वजनिक सवारीको भाडा बढाएको छ। 5 किलोमिटरसम्मको भाडा 18 रुपियाँबाट बढाएर 19 रुपियाँ पुर्याएको छ। त्यस्तै 10 किलोमिटरसम्मको भाडा 24 रुपियाँबाट 26 रुपियाँ पुर्याइएको छ। 15 किलोमिटरसम्म 31 रुपैयाँ र 20 किलोमिटरसम्म माथि 40 रुपैयाँ भाडा तोकिएको छ। बागमती प्रदेशमा पेट्रोलियम पदार्थबाट सञ्चालन हुने ट्याक्सीमा चढ्ने बित्तिकै 52 रुपैयाँ लाग्नेछ। यसअघि 50 रुपैयाँ थियो। पशु स्वास्थ्यसँग सम्बन्धित कार्यालयहरू गाभ्ने र बजेट शून्य बनाउने सरकारी निर्णय विरुद्ध सम्बन्धित कार्यालयका कर्मचारी तथा सम्बद्ध सङ्घ संस्था आन्दोलनमा उत्रिएका छन्। नेपाल भेटेरिनरी एसोसिएसन, नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ, नेपाल पारा भेटेरिनरी एन्ड लाइभस्टक एसोसिएसन लगायत पशु सेवासँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले आज हरिहर भवनमा रहेको पशु कार्यालयमा तालाबन्दी गरे। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव उमेश दाहालले पशु सेवाका संरचनाहरूमाथि सरकारले प्रहार गरेकाले आन्दोलन गर्न बाध्य भएको बताए। लम्पे स्किन लगायतका रोगहरूले आक्रान्त भएको बेला पशुका संरचना खारेज गर्नु उपयुक्त नहुने सरोकारवालाको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। उदीयमान अर्थतन्त्र भएका मुलुकहरूको संगठन ब्रिक्समा साउदी अरब र इरान सहित 6 मुलुक थपिएका छन्। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा आयोजित ब्रिक्सको 5औं शिखर सम्मेलनले सदस्य थप्ने निर्णय गरेको हो। दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामपोसाले साउदी अरब, इरान, अर्जेन्टिना, इजिप्ट, युनाइटेड अरब इमिरेट र इथियोपियालाई ब्रिक्समा आबद्ध गरिएको घोषणा गरेका हुन्। 40 भन्दा बढी राष्ट्रले ब्रिक्समा आबद्ध हुन इच्छा प्रकट गरेका थिए भने 23 राष्ट्रले औपचारिक रूपमै निवेदन दिएका थिए। चीन, भारत, ब्राजिल, रुस र दक्षिण अफ्रिका आबद्ध रहेकोमा अरू 6 मुलुक थपिएपछि ब्रिक्स अब 11 सदस्यीय मुलुकहरूको सङ्गठन भएको छ। सदस्य थपिएपछि ब्रिक्स थप बलियो भनेको चीनको प्रतिक्रिया छ। चिनिया राष्ट्रपति शी जिनपिङले चीनले सुरु गर्न लागेको $10 मिलियन ग्लोबल डेभलपमेन्ट इनिसिएसनको घोषणा गरे। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भिडियो लिङ्क मार्फत सहभागी राष्ट्रहरूलाई धन्यवाद दिएका छन्। रुसको निजी सैन्य कम्पनी वाग्नर ग्रुपका प्रमुख येभगेनी प्रिगोजिनको रहस्यमय विमान दुर्घटनामा मृत्यु भएको छ। घटनास्थलबाट भेटिएका शवहरूको DNA परीक्षण र थप अनुसन्धान हुने भएको छ। रुसी नागरिक उड्डयन प्राधिकरणका अनुसार दुर्घटना भएको विमानमा रहेका यात्रुको विवरणमा प्रिगोजिन पनि रहेको भनिएको छ। विमानमा रहेका 10जना व्यक्तिको सूचीमा वाग्नर ग्रुपका अर्का प्रमुख कमान्डर दिमित्री उत्केनको नाम पनि रहेको प्राधिकरणले जनाएको छ। मस्कोबाट सेन्ट पिटर्सबर्गका लागि उडेको उक्त निजी विमान कुजेन्किनो गाउँ नजिकै दुर्घटना भएको रुसको आपतकालीन मन्त्रालयले जनाएको छ। क्रेमलिनले भने उक्त विमान दुर्घटनाबारे औपचारिक जानकारी दिएको छैन। निजी सैन्य कम्पनी वाग्नर ग्रुपका प्रमुख प्रिगोजिन गत जुनमा मस्कोमा भएको छोटो र असफल सैन्य विद्रोहका नेता हुन्। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मलेसियामा जारी 4 देशीय T20 महिला क्रिकेट सिरिजमा भोलि नेपालले घरेलु टोलीको सामना गर्दैछ। बायोमास क्रिकेट मैदानमा हुने खेल पाउने 12 बजे सुरु हुनेछ। भोलि नै हुने अर्को खेलमा हङकङले कुवेतसँग खेल्नेछ। यी दुई खेलबाट नै फाइनल पुग्ने टोलीको टुङ्गो लाग्नेछ। 2 जितबाट 4 अङ्क बनाएको नेपाल तालिकाको शीर्ष स्थानमा भए पनि फाइनल पुगिसकेको छैन। हङकङको फाइनल पुग्ने सम्भावना कायमै रहँदा कुवेत भने बाहिरिसकेको छ। फाइनल पुग्न तिनै टोलीलाई जितको आवश्यकता छ। त्यसैले फाइनल पुग्न मलेसिया र हङकङको पनि उत्तिकै सम्भावना छ। नेपालले पहिलो खेलमा हङकङलाई 6 विकेटले पराजित गरेको थियो भने दोस्रो खेलमा कुवेतलाई हराएको थियो। अहिलेसम्म नेपालका लागि पूजा महतो, सम्झना खड्का र खुशी डङ्गोलले डेब्यू गरिसकेका छन्। नेपाली टिममा परेका नयाँ खेलाडीमा रुबी पोदारले भने डेब्यू गर्न बाँकी छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले पाकिस्तानमा अभ्यास सुरु गरेको छ। एशिया कपका लागि हिजो पाकिस्तान पुगेको नेपाली टिमले आजदेखि हानिफ मोहम्मद हाई पर्फर्मेन्स सेन्टर कराचीमा अभ्यास सुरु गरेको हो। नेपालमा वर्षा भइरहेकाले प्रतियोगिताको 1 हप्ता अघि नै नेपाली टिम पाकिस्तान गएको हो। कराचीमा सुरु भएको विशेष अभ्यासमा राष्ट्रिय टिमका 14 खेलाडी सहभागी छन्। घरेलु मैदानमा 1 हप्ताको अभ्यासपछि टिम पाकिस्तान गएको हो। एशिया कप अन्तर्गत नेपालले घरेलु टिम पाकिस्तानसँग भदौ 13 गते खेल्नेछ। नेपालले इतिहासमा नै पहिलो पटक पाकिस्तानसँग खेल्न लागेको हो। ICC विश्वकपको ग्लोबल छनौटमा टेस्ट टोली विरुद्ध खेलेको अनुभवका आधारमा राम्रो प्रदर्शन गर्ने नेपाली टिमको लक्ष्य छ। एशिया कपकै लागि भारतको राष्ट्रिय क्रिकेट टिमले पनि कर्नाटकमा अभ्यास सुरु गरिसकेको छ। सरकारी कर्मचारीको नियुक्ति सरुवा तथा बढुवाको प्रावधान कानूनमै उल्लेख गरिएको छ। ऐनका आधारमा नियमावली पनि बनाइन्छ। निश्चित अवधि र योग्यता पुगेपछि कर्मचारीको बढुवा हुन्छ। तर नेपाली खेलकुदको मुख्य निकाय राष्ट्रिय खेलकुद परिषदमा कार्यरत कर्मचारीको बढुवा भने 27 वर्षदेखि रोकिएको छ। जेठ 7 गते बसेको राखेपको बोर्ड बैठकले गरेको कर्मचारी बढुवा सम्बन्धी नीतिगत निर्णय खेलकुद मन्त्रालयले कार्यान्वयन नगर्दा 2 सातादेखि कर्मचारी आन्दोलित छन्। एक महीनापछि चीनमा सुरु हुने एसियाली खेलकुदमा नेपालले 29 खेलमा प्रतिस्पर्धा गर्दैछ। खेलाडी र प्रशिक्षक बन्द प्रशिक्षणमा व्यस्त छन्। यतिबेला राखेप कर्मचारीलाई पनि एसियाडको तयारीका कारण भ्याइ नभ्याइ हुनुपर्ने हो, तर उनीहरू दैनिक आन्दोलनमा छन्। हातमा कालो पट्टी बाँधेर उनीहरू दिनहुँ धरनामा बस्छन्। उनीहरूको एउटै माग छ, नियमावली अनुसार बढुवा प्रक्रिया अगाडि बढाइयोस्। खेलकुद मन्त्री नै अध्यक्ष रहेको राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले जेठ 7 गते गरेको निर्णय कार्यान्वयन नभएपछि काम नै बन्द गरेर धरना बस्नु परेको उनीहरूको गुनासो छ। नरम तरिकाका कार्यक्रम चाहिँ यो 77 जिल्ला लगायत केन्द्रमा जारी थिए। यसलाई हामीले एउटा चाहिँ अलि कडा यसका विरोधका स्वरूपहरू चाहिँ हामीले परिवर्तन गरी कडा कदम चाल्नुपर्ने स्थिति नआओस्, ताकि आगामी असोज महिनामा हुँदै गरेको 19औं एसियाली गेम समेतलाई मध्यनजर गर्दाखेरि यो आन्दोलनले कतै प्रभाव पार्यो भने यसको सम्पूर्ण जिम्मेवारी चाहिँ युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद हुनुपर्नेछ भन्ने हामीले महसुस गरेका छौँ। 2053 सालमा लोकसेवा आयोगले लिएको शाखा अधिकृतको परीक्षा उत्तीर्ण गरी निजामती सेवामा प्रवेश गरेका मिनकुमार शर्मा राखेपको खेलकुद विभाग प्रमुख हुन्, तर अहिले पनि उनी शाखा अधिकृत नै छन्। मीन कुमार जस्ता थुप्रै कर्मचारी छन् जो 20-25 वर्षदेखि एउटै तहमा छन्। खेलकुदको विकासका लागि दिनरात नभनी काम गरे पनि सरकारले आफूहरूको पीडा नबुझेको उनीहरू बताउँछन्। हरेक 5 वर्षमा एउटा कर्मचारीको एक तह बढुवा हुनुपर्ने हो, हैन त? अब राष्ट्रिय खेलकुद परिषदमा म 27 वर्ष पदमा रहेको इन्ट्री हुँदाखेरिका बखतमा जम्मा एकचोटि कर्मचारीको बढुवा भयो। त्यो भनेको पनि पर्याप्त बढुवा होइन, हैन? त्यसमा पनि सबै साथीहरू पीडितै छन् भने त्यो कुरालाई छोडेर मेरो आफ्नो पदभन्दा राज्यको ड्युटी ठुलो हो भन्न, तर राज्यले गर्नुपर्ने न्याय यही हो त, खेल क्षेत्रले गर्नुपर्ने न्याय हो त। कर्मचारीको आन्दोलनमा राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले पनि ऐक्यबद्धता जनाएका छन्। युवा तथा खेलकुद मन्त्रालयले पनि कर्मचारीको मागलाई सकारात्मक लिएको छ, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीका कारण मात्रै ढिलाइ भएको मन्त्रालयको तर्क छ। अख्तियारले सोधेको प्रश्नको जवाफ पनि मन्त्रालयले दिइसकेको छ। कर्मचारीहरूको वृत्ति विकास गर्नुपर्छ भनेर मन्त्रालयले चाहिँ सुरुमा सकारात्मक रूपमा यो कदम अगाडि बढाएकै छ र यो बढाउँदै जाँदाखेरि चाहिँ अब केही अब चाहिँ व्यक्तिहरूले चाहिँ अब यो राम्रो होइन भन्ने हिसाबले चाहिँ अख्तियारमा उजुरी गरेको बेनामी उजुरी गरेको अवस्थाको जानकारी प्राप्त भयो। अख्तियारबाट पनि केही पत्रहरू आयो, त्यसको जवाफ चाहिँ हामीले लेखेर पठाएका छौँ। त्यसको निकास दिने क्रममा चाहिँ अहिले कसरी जाने त भन्ने विषयमा चाहिँ सम्बन्धित निकायहरूसँग चाहिँ परामर्श भइरहेको अवस्था छ। मलाई लाग्छ यो चाहिँ चाँडै यसको निकास दिन सकिन्छ भन्ने मलाई विश्वास छ। आइतबारदेखि तेस्रो चरणको आन्दोलन थाल्ने तयारीमा रहेका राखेपका कर्मचारीले माग सम्बोधन नभए सामूहिक राजीनामा दिने चेतावनी दिएका छन्। कर्मचारीको आन्दोलन लम्बिँदै गए आसन्न एसियाली खेलकुद र त्यसपछि हुने दक्षिण एसियाली खेलकुद तथा राष्ट्रिय खेलकुद तयारीमा समेत असर पर्न सक्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सूरज खड्का र विकास जोशीका साथ प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।